तब तिम्रो जुस देऊ न मलाई उता हेरे मलाई म राख्छु भने त उता यसरी बाँधेर जसरी फटाफट गर्छ अनि कहाँ हुन्छ कोही कोही आफ्नो लागि सुन्किन छ अलिक माथि देखाइदेऊ न आफ्नो लागि रे तिम्रो लागि ल्याएको गिफ्ट के भन्छ साँच्चै के हो के जस्तो लाग्यो त देख्दैनौ यी सुनको प्याकेट सुनको बिल कतिको हो खै हेर्नु न प्राइस त हेर्नु न गिफ्टको प्राइस कहिले पनि हेर्नु न अब उसको चाहिँ यो बर्थडे मन्थ हो नि त इङ्ग्लिसको चाहिँ अब कार्तिकमा उसको बर्थडे छ नि त त्यही भएर मैले चाहिँ अब अगाडि नै यसो गिफ्ट दिएको के स्पेसल फिल गराउन कतिको किन खायो त ल्याउ त बिल हेर्नुहुन्न कि गिफ्ट दिएको कुराको बिल कहिले नै हेर्नुहुन्न मलाई हो आफूलाई किन्नुपर्छ त मलाई किन सोचमा मलाई मन पर्दैन सुन होइन तिमी लगाऊ खुर्काउनु लगाऊ न होइन तिमी लगाऊ त म कहाँ किन्छ त राम्रो छ चलो होला कति तोला होला गेस गर नै तिमी लगाऊ भने तिमी पक्का गिफ्ट दिएको कुरा पनि त्यस्तो गर्छु तिमी होइन ठिक छ म लगाउँदैन कि यस्तो चिजहरू ठिकै छ मैले गिफ्ट दिएको कुरा पनि त्यस्तो गर्छु भनेपछि मैले अहिलेसम्म लगाएको छैन यस्तो चिजहरू लाइफमा लगाऊ है अनि किन किनेको त नि फेरि अहिले गिफ्ट भन्दैछु के को गिफ्ट के को खुसी हालेमा तिम्रो बर्थडे आउँदैछ नि त अनि आउँदैछ भन्दाखेरि पुरा महिनाभरि दिन गरेर दिने हो होइन यसो स्पेसल फिल गराएको नि तिमीलाई राम्रो लाग्ला भनेर अनि पैसा चाहिँ कहाँबाट नाच्छ त यो मान्छे के गर्छ है कहाँको पैसा निकाल्यो खुसी भएन हौ त्यत्रो झन् सुनिदिरहेको छु यस्तो महँगीको टाइममा के हो पैसा स्वाहा गर्छ भाइ यो मान्छे त पैसा